Hello guys, good afternoon. Fefulo Tashidile, welcome back to Neha Korungelama vlogs है अनि आजको भ्लग चाहिँ तपाईले मेरो थम्बनेलले थाहा पाइसक्नु भएको छ है आज चाहिँ म चाहिँ आलु मोमो बनाउन आटेको छु प्लस तपाईहरुसँग पनि रेसिपी शेयर गरौँ भनेर हैन अनि मुकबाङ पनि गर्नु आटेको छु है अन्त आज चाहिँ म चाहिँ कहीँ पनि गएन अन्त आज चाहिँ मैले चाहिँ यसो सोचे बेलुकाको डिनर चाहिँ म आलु मोमो बनाउँछु अनि तपाईलाई पनि शेयर गर्छु प्लस म भ्लग पनि बनाउँछु भनेर सोचे हैन अनि आज पुर्णे पनि हो ठिक्कै है अन्त चाहिँ अब चाहिँ म चाहिँ आलुको मोमो बनाउन आँटेको छु अनि तपाईलाई पनि शेयर देखाउँछु है तपाईलाई पनि रेसिपी देखाउँछु कसरी बनाउँछु भनेर हैन अनि मैले मैदालाई चाहिँ बिहानै मुछेर चाहिँ राखिसकेको छु किनभने मैले त्यति बेला ब्लग बनाउँछु भनेर सोचेको थिएन है त्यहाँदेखि पछि चाहिँ फेरि एउटा ब्लग पनि बनाउनु हुन्छ भनेर चाहिँ मैले त्यही भएर चाहिँ ब्लग पनि बनाएको हैन स्टार्टहरु चाहिँ मैले अगाडि नै मैदालाई चाहिँ मैले राखिसके नुन तातो पानीमा नुन चिनी पानी र हालेर चाहिँ मजाले उयो गरेर चाहिँ पास उठाइरहेको छु है अहिले एकछिनमा देखाउँछु तपाईलाई पनि हैन अब चाहिँ म चाहिँ प्याजहरुको लागि रेडी गरेर राख्छु है अब चाहिँ म किचन जान्छु अन्त तपाईलाई देखाउने छु है सो गाइस अहिले चाहिँ मैले चाहिँ यहाँनेर चाहिँ हैन आलु उसिनेर चाहिँ अघि नै उसिनेर राखिरहेको छु है अनि यहाँनेर चाहिँ प्याज पनि छिलेर रेडी राखिरहेको छु हैन अनि यहाँनेर चाहिँ मैले चाहिँ बिहानै राखिसकेको छु अझै तपाईलाई मैले भनेको है मैदामा यहाँनेर पास राखिरहेको छु हैन अनि म त्यसरी प्लास्टिकमा राख्छु त किनभने प्लास्टिकमा हालेर राख्नु पर्छ मलाई हैन यसरी छोपेर राख्छु हो अन्त चाहिँ अब चाहिँ म त्यो प्याजहरु काट्छु पहिला चाहिँ म चिया बनाउँछु है त्यसपछि चाहिँ म प्याजहरु काटेर सबै रेडी गर्छु है तपाईलाई पनि देखाउँदै गर्छु म त्यो रेसिपी है प्याज काट्दाखेरि त्यस्तो डरलाग्दो आँसु निस्किन्छ के गाइस हैन डरलाग्दो पिरो रहेछ मैले हेर्न सक्नुहुन्छ होला आँसु चुरेको अब प्याज त पुरा पिरो रहेछ हौ गाइस मेरो कन्डिसन त्यस्तो भयो प्याज काट्दा है आँसु चाहिँ मैले कन्ट्रोल नै गर्न सकिनँ पुरा पिरो रहेछ हैन गाइस मैले फाइनली प्याज चाहिँ काटिसकेँ हैन अन्त आँखा चाहिँ मेरो चाहिँ कालै भयो है आँसु आएर कन्ट्रोलै भएन हैन अन्त प्याज काट्दाखेरि किन आँसु आएको होला सबैको है पुरा पिरो रहेछ प्याज चाहिँ हैन अन्त अब चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ यहाँ रेडी राखिसकेको छु प्याज चाहिँ है अन्त अब चाहिँ आलु छिल्नुपर्छ हैन आलु छिलेर चाहिँ यसमा चाहिँ म के हाल्छु तपाईलाई देखाउँछु है आँखा चाहिँ कालै भएछ मेरो यहाँनिर चाहिँ हेर्नु नै आइलाइनर नलाएको डल्लै बगेछ आलु पनि रेडी भइसक्यो है अब यसमा चाहिँ म छिल्छु हैन अन्त म तपाईलाई छिलिसकेर देखाउँछु है किनभने मेरो क्यामेरा पक्रिदिने कोही भएन हैन अन्त अहिले एकछिनमा तपाईलाई म छिलेर चाहिँ सबै गरिसकेर चाहिँ देखाउँछु है अनि अलिकति आँखाको पनि कल्लै भयो होला मेरो आँखा पनि है अलिकति पुज्छु पनि यसमा सो गाइस अहिले चाहिँ मैले यहाँनिर आलुहरू छिलेर पनि सबै रेडी राखिसकेँ है अन्त यहाँनिर तपाईलाई देखाउने छु यहाँनिर मैले आलु राखेँ अनि प्याज अनि यो धनियाँ पनि काटेर राखेको छु हैन अब त्यसमा अदुवाहरू हालेर चाहिँ मिक्स गरेर चाहिँ तपाईलाई म देखाउँछु है के हाल्छु भनेर सो गाइस अहिले चाहिँ मैले यहाँनिर आलुहरू छिलेर पनि सबै रेडी राखिसकेँ है अन्त यहाँनिर तपाईलाई देखाउने छु यहाँनिर मैले आलु राखेँ अनि प्याज अनि यो धनियाँ पनि काटेर राखेको छु हैन अब त्यसमा अदुवाहरू हालेर चाहिँ मिक्स गरेर चाहिँ तपाईलाई म देखाउँछु है के हाल्छु भनेर अन्त अब चाहिँ मैले चाहिँ यहाँनिर नुन हाल्न आँटेको है सबै रेडी राखिसकेको छु अनि त्यसमा चाहिँ मैले यहाँनिर नुन राखेको छु त्यो अब कति है स्वाद अनुसारको अनि यहाँनिर हुचिङ पनि लगाउनुहोस् तपाईँले होइन यसमा हुचिङ पनि लगाउनुहोस् तेल पनि लगाइदिन्छु मैले यहाँनिर चाहिँ अलिकति यहाँ देखाइदिनु त आमा यहाँनिर चाहिँ मैले अलिकति तेल तताएको छु है किनभने चाहिँ सेतो खालको आलु चाहिँ मन पर्दैन हैन अन्त यो यसमा चाहिँ मैले अलिकति कलर मिक्स गर्नुको लागि है कलर यसरी बनायो भने राम्रो देख्छ नि त आलुमा हाल्नुको लागि हैन अन्त अब चाहिँ म चाहिँ तपाईलाई मुछेर देखाउँछु है अन्त चाहिँ मैले चाहिँ यहाँनिर बटर पनि राखेको छु है किनभने आलुको मोमोमा चाहिँ बटर चिजहरू हाल्यो भने चाहिँ मिठो हुन्छ हैन अनि मैले यहाँ बटर पनि खराउँदैछु है अन्त यहाँनिर चाहिँ अघि चाहिँ मैले हालेर चाहिँ यहाँ यस्तो भइरहेको छ क्यामेरा पक्रिदिने नभएर चाहिँ मैले यहाँनिर है अब यहाँनिर यसलाई चाहिँ म एड गरिदिन्छु बटरलाई पनि मैले यहाँनिर चाहिँ अदुवा पनि राखिदिइसकेको छु है
अनि यहाँनिर चाहिँ अब त्यसलाई म मजाले मुट्छु होइन क्यामेरा पक्रिने राख्ने जग्गै भएन कि अन्त मैले त्यसरी दिएकै गाइस तपाईँहरूलाई है एक हातले क्यामेरा पक्रेर एक हातले मुछेर क्यामेरा पक्रेर र एक हातले मुच्नु चाहिँ मलाई अप्ठ्यारो भयो होइन अन्त सबै भइसकेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है यहाँनिर मुछेर चाहिँ यतिको भयो है तर कलर चाहिँ त्यस्तो आएन होइन अन्त कलरको लागि चाहिँ मैले फेरि यहाँनिर तेल राखेको छु है अन्त हल्दी राखेर त्यसपछि फेरि यसलाई चाहिँ एड गर्छु किनभने मलाई अलिक येल्लो येल्लो भएको मनपर्छ सेतो भएको चाहिँ मन पर्दैन है अब यसलाई चाहिँ म कलरको लागि फेरि मैले यहाँ तेल उयो गरेर चाहिँ हल्दी हालेर चाहिँ फेरि एड गर्नेछु अहिले चाहिँ मैले यहाँनिर चाहिँ एड गर्छु है हल्दी र त्यही यता चाहिँ बटर हालेर चाहिँ मैले हल्दी कम्ती गरेर चाहिँ यहाँनिर एड गरेर चाहिँ अब छिट्छु है उयो चिम्नी कराएकोले चाहिँ पुरा उयो भएन मेरो अनुहार देख्दैछ आफूले क्यामेरा यस्तो काट गर्न खालको चिम्नी कराएकोले चाहिँ केही पनि सुन्दैन होला अलिकति कम्ती सुन्छ होला होइन राखेँ सो गाइस अब चाहिँ यहाँनिर चाहिँ मैले यहाँ सुपको लागि पनि सँगसँगै रेडी गर्दैछु है सिधै मैले भक्तुमै बसालिदिएको छु अनि यहाँनिर चाहिँ अचारको लागि सुक्खाको सानी पिस्दैछु है तिलको अचार बनाऊँ भनेर मोमो खानेमा ऊ मिक्सर पनि ठिकै बिग्रियो होइन अन्त अब यहाँनिर चाहिँ सुक्खाको सानी पनि पिस्नुपर्छ हो अन्त यहाँनिर उयो के पो सुपको लागि पनि सँगसँगै रेडी यहाँनिर मटर गाजर सिमी र उसिनेको आलु एउटा थियो त्यही हालिदिएको मैले है यसमा चाहिँ म केही हाल्दिनँ केही पनि हाल्दिनँ है सिधै बनाउँछु अन्त तपाईँहरूलाई म अचारको पनि देखाउँछु है अब चाहिँ म यसमा पानी हालेर सिर्फ बसाल्छु मात्रै अन्त यहाँनिर न मिक्सर पनि बिग्रेर चाहिँ बिचोक भयो अन्त ऊ यहाँनिर चाहिँ आपाले बनाउनु हुँदैछ है अन्त अब चाहिँ म चाहिँ यहाँनिर सुपको पनि रेडी गरिहाल्छु छबत आँटिसक्यो है यहाँनिर चाहिँ आमाले पिसिदिनु हुँदैछ है सुक्खा खोर्सानी अब चाहिँ मैले यहाँनिर सुप पनि टेकाइसकेँ अन्त अब चाहिँ यहाँनिर चाहिँ तेलहरू राख्छु रेडी गरिराख्छु है तेल सेटमै लगाइदिन्छु सो गाइस अब चाहिँ मोमोको अचारको लागि चाहिँ रेडी गर्दैछु है मोमोको अचारको लागि चाहिँ यहाँनिर चाहिँ सुक्खा खोर्सानी अघि देख्नुभयो पेस्ट पिसेर राखेको छु अनि यहाँनिर चाहिँ लसुन छ है लसुन र एक दुईवटा चाहिँ टिम्बुर राखेको छु अन्त अब चाहिँ यहाँनिर तेल पनि रेडी छ है अन्त अब चाहिँ अचारको चाहिँ रेडी गरिहाल्छु त्यसपछि चाहिँ मोमो बनाउनु थाल्छु है अब चाहिँ मैले यहाँनिर चाहिँ लसुन राखिदिएको छु है तेल खरेर चाहिँ यहाँ लसुन राखिदिएको छु ब्राउन कलरको नभएसम्म होइन तेलमा चाहिँ फर्स्ट टाइम बनाएको अचार पनि थाहा भएन कस्तो हुन्छ है गाइस फर्स्ट टाइम बनाउँदैछु अचार पनि होइन अन्त थाहा भएन कस्तो हुन्छ भनेर यहाँनिर चाहिँ आफै क्यामेरा पक्रिँदै आफै भ्लग गर्दैछु है किनभने आफ्नो आमा यहाँ बिजी हुनुहुन्छ नि त अन्त त्यही भएर चाहिँ कोही भएन क्यामेरा समातिदिने फेरि हाम्रो किचन पनि अलिक सानो छ है अन्त यो उयो राख्ने जग्गा पनि भएन अन्त त्यही भएर चाहिँ मैले आफै गर्दै आफै पक्रिँदै आफै नै गर्दैछु है अब चाहिँ म चाहिँ यो चिल्ली पेस्टलाई चाहिँ एड गरिदिन्छु है मलाई अप्ठ्यारो भयो एकछिन एड गरिसकेर देखाउँछु तपाईँहरूलाई ल मैले चाहिँ यहाँनिर चाहिँ पेस्ट पनि राखिसकेको छु है अब चाहिँ मैले हल्का पिठा उयो राखिदिएको छु यो यहाँनिर चाहिँ हल्का मैले उयो के भन्छ त्यसको नामै नआएको नि मलाई कश्मिरी लाल पनि राखिदिएँ चाहिँ अब चाहिँ म त्यसमा चाहिँ तिल हालिदिन्छु है पनि एड गर्दै है अनि अब यसमा चाहिँ म सोया र भेनिगर हाल्छु ल र भेनिगर पनि राखिदिएँ है अन्त अब यसमा चाहिँ म चाहिँ नुन राखिदिन्छु नुन हालिदिन्छु यहाँनिर चाहिँ आमाले बेल्नु हुँदैछ अब मैले यहाँनिर चिजलाई चाहिँ सानो सानो पिसमा राखेको छु है किनभने यहाँनिर आलुको मोमो बनाउँदै अन्त यो किमा चाहिँ मेरो यहाँ यस्तो भइरहेको छ होइन चम्ची लिएर आउँछु चम्ची
रेकर्ड भएको छ कि भएको छैन अब चाहिँ आमाले चाहिँ यहाँनिर बनाइसक्नु भएको छ है टाढो देख्नुहुन्छ होला तपाईँले किनभने मैले यहाँनिर क्यामेरा राख्ने जग्गै नभएर त्यो यहाँनिर राखिरहेको छु है यहाँनिर चाहिँ मैले आलु लगाइदिएँ अनि त्यसपछि चाहिँ मैले यहाँ एउटा क्युब चिज लगाइदिएँ यो माथि चाहिँ है यसरी अहिले मेल्ट हुन्छ तातोले त्यो मिठो हुन्छ भनेर यहाँनिर चाहिँ मैले यसरी मैदा चाहिँ अलिकति गिल्लो मुछेछु है अन्त ऊ आमाले गर्नुहुँदैछ मैदालाई चाहिँ मेरो डल्लो मोमो यहाँनिर राखिदिँदैछु गाइस मैले चाहिँ यहाँनिर चाहिँ मोमो बनाएर पनि है यहाँनिर टेकाइदिइसकेको छु है यहाँनिर 3 सेट नै कसरी बसालेको भक्टु चाहिँ हाम्रो चाहिँ फेरि कतिलो छ घरको हो अन्त यहाँनिर बसालिदिन्छु है अब चाहिँ यसलाई मजाले स्टिम गरिदिन्छु अनि चाहिँ मैले चाहिँ अघि चाहिँ यहाँनिर चाहिँ त्यो अचार बनाउनु खोजेको थिएँ कि बजारमा पाएको जस्तो तर यो सुक्खा खोर्सानीलाई पानी हाल्दै पिसेर चाहिँ बिग्रेको जस्तो लाग्यो है अनि चाहिँ मैले त्यही भएर चाहिँ यहाँनिर टमाटर उसिने अब टमाटर पिसेर चाहिँ यही माथि नै म मिक्स गरिदिन्छु अचारलाई चाहिँ है सो गाइस मेरो चाहिँ यहाँनिर फाइनल रेडी भयो आलुको मोमो चाहिँ होइन प्लस यहाँनिर चाहिँ सुप पनि है अब चाहिँ म यहाँनिर मुकबाङ गर्छु सो गाइज मैले चाहिँ रेकर्डिङ गर्दै थिएँ मुकबाङको तर मुकबाङ चाहिँ भएन रहेछ किनभने मेरो स्पेस फुल भएछ है अन्त कस्तो धेरै दुःख लाग्यो किनभने मेहनतले बनाएको थिएँ है अन्त अब चाहिँ मुकबाङ चाहिँ रेकर्डै भएन रहेछ अन्त मैले पछि फोन हेर्दाखेरि पो देखेको रेकर्डै भएन जस्तो मेमोरी फुल भनेर होइन अन्त अब यस्तो दुःखले बनाएपछि त्यो रेसिपी चाहिँ सेयर गर्छु हजुरहरूलाई भनेर सोचेँ होइन अन्त हेरिदिनुहोस् होला मेरो रेसिपी चाहिँ है अन्त मोमो चाहिँ मिठो नै भएको थियो है अनेस्टली भनेको अब आफै बनाएको आफै भनेको है सो ठिकैको भएको थियो त्यस्तो मिठो पनि होइन त्यस्तो उयो पनि होइन ठिकैको नै भएको थियो होइन अन्त अब चाहिँ म यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्नेछु होइन अन्त नेक्स्ट टाइम चाहिँ म चाहिँ मुकबाङ पनि लिएर आउँछु है अब योपालि त्यस्तै भइहाल्यो अन्त मलाई पनि दुःख लाग्यो है अन्त सो आज अब चाहिँ यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्दैछु थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई